आज म क्यापासिटरको बारेमा भन्न गइरहेको छु। क्यापासिटर सिम्पली हाउ टु टेस्ट क्यापासिटरलाई चेक गर्ने एकदम सिम्पल मेथड म भन्छु। सबभन्दा पहिलो कुरो चाहिँ क्यापासिटर चाहिँ कमै जल्ने, जस्तै म जलेको क्यापासिटर देखाउँछु। जस्तै यो पोलर क्यापासिटर यसरी फुल्यो भने यो माथिबाट चाहिँ टक्क फुलेर हल्का चाहिँ त्यसमा चाहिँ केमिकल निस्क्यो भने अथवा साइज ओभर भयो हैन, च्यात्यो, पेपर च्यात्यो भने त्यस्तो अवस्थामा यो पोलर क्यापासिटर चाहिँ जल्यो भनेर बुझ्न सकिन्छ। एउटा तरिका यो हो भने अर्को चाहिँ कि डढ्नु पर्यो कि फुट्नु पर्यो, त्यस्तो अवस्थामा क्यापासिटर जल्यो भनेर बुझिन्छ। होइन भने नर्मली चाहिँ क्यापासिटर जल्यो कि जलेन भनेर मल्टिमिटरबाट पनि चेक गर्न चाहिँ सकिन्छ। मल्टिमिटरबाट चेक गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो नन पोलर क्यापासिटरको बारेमा भन्छु मैले। नन पोलर क्यापासिटरलाई एकदम हल्का तरिकाले चेक गरेर जस्तै अब ठिक छ कि छैन मात्रै भनेर हेर्ने हो भने कन्टिन्युटी टेस्टमा यो बजारको रेन्जमा राख्नुहोस्, यसरी हेर्नुहोस्। टक्क हेर्दाखेरि यो अब केही पनि बिप आएन भने अथवा यसले चाहिँ इन्डिकेसन केही पनि गरेन भने क्यापासिटर ठिकै छ भनेर थाहा हुन सकिन्छ। एउटा सिम्पल मेथड यो हो। तर यसलाई यसको भेल्यु चाहिँ कति हो भनेर ठ्याक्कै थाहा पाउनु पऱ्यो भने यसलाई एफ भनेको छ यो फ्यारेडको रेन्जमा राख्नुहोस् र यसबाट चाहिँ यस्तो खालको मल्टिमिटर छ भने चाहिँ यहाँ दुईवटा होल हुन्छ, यसमा घुसाइदिनुहोस्। यसलाई यो घुसाइदिनुहोस्। यो ठ्याक्कै भेल्यु देखाउँछ 0.84 आयो। यो 0.84 भनेको चाहिँ अब यो के हो भन्दाखेरि चाहिँ 0.84 भनेको चाहिँ माइक्रोफ्यारेड हो। अब यसको भेल्यु चाहिँ हेर्न पनि सकिन्छ। यसको भेल्यु हेर्ने तरिका चाहिँ के छ भन्दाखेरि जस्तै यस्तो पिकोफ्यारेडहरूलाई कोडमा भेल्यु लेख्छ। यहाँ चाहिँ जस्तै तपाईँको 104 लेखिराखेको छ, 104 लेखेको छ। 104 भनेको कति हो भनेर म देखाउँछु तपाईँलाई। 104 भनेको चाहिँ 104 यति पिएफ हो, पिकोफ्यारेड हो। यसलाई 1000 ले काट्ने हो भने 100 बाँकी रहन्छ। यति चाहिँ नानो फ्यारेड अथवा यसलाई चाहिँ 100 किलो पिएफ पनि भन्न सकिन्छ। यही 100 किलो पिएफलाई चाहिँ अब 1000 ले भाग गर्दाखेरि 0.1 माइक्रोफ्यारेड हुन्छ। 0.1 माइक्रोफ्यारेड हुन्छ। 0.1 माइक्रोफ्यारेड भनेको 0.1 माइक्रोफ्यारेड आउनुपर्ने हो, तर यहाँ कति आयो त भन्दाखेरि 0.08 समथिङ आएको थियो। त्यो भनेको चाहिँ 0.1 भन्दा 0.1 भन्दा अलिकता कम भनेको 85 भनेको 0.085 0.086 भनेको यति भनेको कमसेकम यो चाहिँ 20% जति टलरेन्स 14% जति टलरेन्स देखायो। क्यापासिटरमा नर्मली हुन्छ 20% सम्म पनि टलरेन्स हुन्छ। यो चाहिँ भेल्यु पत्ता लगाउने तरिका यस्तो छ। र यस्तो खालको क्यापासिटर पोलर क्यापासिटरहरूलाई चाहिँ नि यस्तो च्यात्तेको गरेको छ भने चाहिँ त्यसलाई चेक गर्नै परेन, सिधै फेरिदिने हो। अब इन जनरली त्यस्तो छैन भनेपछि अब साधारणतया यो क्यापासिटरको भेल्यु चाहिँ त्यो क्यापासिटरको भेल्यु कति छ त्यो अनुसारको रेन्ज चयन गरेर चेक गर्न सकिन्छ। कुनैको प्रोबले नै समातेर गर्न सकिने हुन्छ, कुनैको चाहिँ यसमा राखेर यो होलमा एट्याच गरिदियो भने पनि चेक गर्न सकिन्छ। तर यो होलबाट एट्याच गरेर यसमा चाहिँ म्याक्सिमम 2 माइक्रोफ्यारेडको मात्रै भेल्यु भयो भएर अरू पोलर क्यापासिटर चाहिँ चेक गर्न सकिएन। तर गर्ने मेथड चाहिँ यही नै हो।